डिड आई मिस एनिथिङ जुन अहिले चाहिँ प्रेजेन्टमा यो क्लास 10 को इंग्लिश टेक्स्ट बुकमा रहेको छ। अब यो डिड आई मिस एनिथिङ भन्ने पोएमको इन्टरप्रिटेसन दुई तरिकाले गर्न सकिन्छ है। पहिलो त यदि टीचर भ्यू पोइन्टले जाने हो भने टीचर को भ्यू पोइन्ट गरौँ है। टीचर भ्यू पोइन्टबाट जाउँ। टीचर भ्यू पोइन्टबाट जाने हो भने यो दुई तरिकाले यो पोएमलाई हामी इन्टरप्रेट गर्न सक्छौं। यहाँ डिड आई मिस एनिथिङ जुन क्वेशन सोधिरहेछ नि है, त्यो क्वेशनको दुई तरिकाले आन्सर आइरहेछ। एउटा आन्सर त आइरहेछ कि नथिङ। ओके, डिड आई मिस एनिथिङ त भन्छ कि नथिङ है, मतलब केही मिस गरेको छैन। र अर्को छ एभ्रिथिङ है। एभ्रिथिङ भनेपछि सबै थोक चाहिँ के भयो त मिस भयो, छुट्यो है। त यो दुई तरिकाले किन भन्दैछु भनेपछि एउटा टीचर भ्यू पोइन्टले हेर्ने भने एक पटक टीचर एंग्री मुडमा जवाब दिन्छ है। एक पटक टीचरले के गरेको छ त एंग्री रिसाएर जवाब दिएछ भने अर्को पटक के गरेको छ त अर्को पटक टीचरले के मतलब एंग्री मुडमा जवाब दिँदा एक किसिमले जवाब दिइरहेछ है एभ्रिथिङ भनेर, र सार्कास्टिक किसिमले है त। सार्कास्टिक मतलब एंग्री मतलब रिसाएर जवाब दिँदा एक किसिमको जवाब दिइरहेछ टीचरले नै है। रिसाएर जवाब दिँदा के भन्दैछ टीचरले कि एभ्रिथिङ। मानव कुनै विद्यार्थी क्लासमा एब्सेन्ट छ र भोलिपल्ट आएर उले सोध्दैछ कि डिड आई मिस एनिथिङ, मैले केही कुरा छुट्टाएँ हिजोको क्लासमा। त रिसाएर टीचरले जवाब दिँदा के भन्दैछ कि एभ्रिथिङ, तिमीले हरेक कुरा मिस गर्यौ। त सार्कास्टिक भनेको व्यङ्गात्मक किसिमले जवाब दिँदा, व्यङ्गात्मक है त। व्यङ्गात्मक मतलब ह्युमरस किसिमले जवाब दिन्छौ नि, अनि हामी यहाँ के भन्छौँ कि नथिङ है। कुनै विद्यार्थीले सोध्छ कि मैले केही मिस गरेको छु, डिड आई मिस एनिथिङ, अनि टीचरले के भनेछ व्यङ्गात्मक किसिमले सार्कास्टिक किसिमले जवाब दिँदा हैन हैन तिमीले केही पनि मिस गरेको छैन भनेर जवाब दिइरहेछ। यो भयो टीचरको कुरा। टीचर एकपटक एंग्री मुडमा जवाब दिइरहेछ, र एकपटक सार्कास्टिक तरिकाले व्यङ्गात्मक किसिमले के गरेको छ जवाब दिइरहेछ है। त यो त भयो टीचर भ्यू पोइन्ट। ओके, र अर्को कुरा पनि यो पोएममा भनिरहेछ कि एउटा जवाब टीचरको हो। यो नथिङ भनेर जुन भनेछ नि नथिङ, त्यो स्टुडेन्टको जवाब हो है। नथिङ भनेर के भनेछ स्टुडेन्टको जवाब हो, जसमा डिड आई मिस एनिथिङ भनेर टीचरको क्वेशन हुन्छ है। दुई पोइन्ट भ्यू पोइन्टमा छ। यहाँ भनिरहेछ कि टीचर्स भ्यू पोइन्ट एन्ड स्टुडेन्ट्स भ्यू पोइन्ट भनिरहेछ क्वेशनमा। त जति पनि नथिङ भनेर छ नि त्यो स्टुडेन्टको जवाब हो, र जहाँ पनि एभ्रिथिङ भनेर छ नि त्यो कसको जवाब हो त टीचरको जवाब हो है। त हामी दुई तरिकाले यो पोएमलाई इन्टरप्रेट गर्न सक्छौँ। एउटा मात्र टीचरले एंग्री र सार्कास्टिक मोडमा आन्सर दिइरहेछ भने अर्को चाहिँ नथिङ भनेर स्टुडेन्टले जवाब दिइरहेछ सेम क्वेशनको, जहाँ टीचर एब्सेन्ट होला है। हेरौँ है, डिड आई मिस एनिथिङ मतलब यो टीचर एब्सेन्ट छ र विद्यार्थीले नथिङ भनेर जवाब दिइरहेछ। नथिङ वाला पोर्सन जति छ त्यो स्टुडेन्टको भयो। र अर्को कुरा स्टुडेन्ट चाहिँ एब्सेन्ट छ र उनले क्वेशन सोध्दैछ कि डिड आई मिस एनिथिङ, अनि टीचरले एभ्रिथिङ भनेर के गर्दैछ त जवाब दिँदैछ। ओके, त यो पोएम अलिकति कम्प्लिकेटेड किसिमको छ, किनभने हामी कुन भ्यू पोइन्ट लिएर अगाडि बढ्ने, टीचरको एंग्री र सार्कास्टिक मुड वाला पोइन्ट अफ भ्यूले इन्टरप्रेट गर्ने कि स्टुडेन्ट्स भ्यू पोइन्ट र टीचर्स भ्यू पोइन्टको कुराले इन्टरप्रेट गर्ने है। यसमा डबल तरिकाले इन्टरप्रिटेसन गर्न सकिन्छ। ओके, त म आजको यस भिडियोमा पहिला यो टीचरको एंग्री मुड र सार्कास्टिक मुड रिसाएको बेलामा र व्यङ्गात्मक किसिमले जुन जवाब दिइरहेछ यो भ्यू पोइन्टले म यसलाई पहिला अगाडि बढाउँछु।
है। अनि त्यसपछि हामी चाहिँ स्टुडेन्ट्स भ्यू पोइन्ट र टिचर्स भ्यू पोइन्टले पनि यसलाई हामी इन्टरप्रेट गर्छौं। ओके, सो लेट अस स्टार्ट। हामी अहिले चर्चा गर्दैछौँ फर्स्ट हाम्रो के छ त प्रायोरिटी मैले फर्स्टमा यसलाई दिए। ओके, यसलाई भनेपछि टिचरले नै दुई तरिकाले आन्सर दिइरहेछ, एउटा रिसाएर आन्सर दिइरहेछ है र एउटा व्यङ्गात्मक किसिमले आन्सर दिइरहनु भएको छ है। र यसको बारेमा हामी अहिले चर्चा गर्छौँ अनि क्लियर भइहाल्छ कि एङ्ग्री मोडमा र व्यङ्गात्मक मोडमा चाहिँ सर्कास्टिक मोडमा कसरी टिचरले चाहिँ जवाब दिनु भइरहेछ। त्यसपछि हामी कुरा गरौँला स्टुडेन्ट्स भ्यू पोइन्ट र टिचर्स भ्यू पोइन्ट, यो हामी सेकेन्ड प्रायोरिटीमा राखौँ। ओके, लेट अस स्टार्ट। स्टुडेन्ट्स एब्सेन्ट स्टुडेन्टले सोध्दैछ है, एब्सेन्ट स्टुडेन्टले सोध्दैछ र टिचरले दुई तरिकाले आन्सर दिएको कुरा यहाँ छ। स्टुडेन्ट जो एब्सेन्ट छ सोध्दैछ डिड आई मिस एनिथिङ, टिचरलाई सोधे त डिड आई मिस एनिथिङ, के मैले के कुरा चाहिँ यहाँ मिस गरे भनेर सोध्दैछ। टिचरको जवाब हेरौँ नथिङ, टिचरले यहाँ भनेछ नथिङ। यो किन भनिरहेछ टिचरले? व्यङ्गात्मक किसिमले जवाब दिँदैछ, हैन हैन तिमीले केही पनि मिस गरेको छैन है। when we realized you weren't here, मतलब जब हामी भनेपछि टिचर अलङ विथ स्टुडेन्ट्स, क्लासका सबै विद्यार्थी र टिचरलाई वी भनेको छ। त when we realized you weren't here मतलब क्लासरुममा तिमी छैनौ भन्ने कुरा जब हामी महसुस गर्यौं, we sat with our hands folded on our desks, सबै विद्यार्थीहरू के गरे त, विद्यार्थीले के गरे त आफ्नो हात फोल्ड गरेर हैन डेस्कमा चाहिँ इन साइलेन्स चुपचाप 2 घण्टासम्म के गरे त बसिराख्यो है। भनेको मतलब फुल पिरियड पुरै क्लास भरि, अब 2 घण्टाको क्लास थियो होला र स्टुडेन्ट्स आएर भन्दैछ कि डिड आई मिस एनिथिङ, त टिचरले भन्दैछ कि हैन हैन तिमीले केही पनि मिस गरेका छैनौ। जब हामी रियलाइज गर्यौ कि तिमी क्लासमा एब्सेन्ट छौ, तिमी क्लासमा छैनौ, त हामी फुल पिरियड पुरै 2 घण्टाको क्लासमा हामी के गर्यौ त साइलेन्टली चाहिँ हात फोल्ड गरेर बेन्चमा राख्यौ अनि साइलेन्टली चाहिँ के गर्यौ त क्लासमा बसिराख्यौ है। यसको मतलब हामीले त्यो क्लासमा के गर्यौ त पढ्दै पढेनौ। त जब पढ्दै पढेनौ त तिमीले मिस गर्ने कुनै कुरै आएन कि, त्यही भएर टिचरले भन्दैछ कि नथिङ। सर्कास्टिक हो यो, व्यङ्गात्मक किसिमले भन्दैछ, हैन तिमी नहुँदा त हामी पढ्दै पढेनौ त तिमी मिस कसरी गर्छौ भनेर नथिङ भनेर सर्कास्टिक व्यङ्गात्मक किसिमले भनेको छ। ओके, अब यसलाई अगाडि बढौँ नेक्स्ट स्टेन्जामा। नेक्स्ट स्टेन्जामा अगेन क्वेसन के छ त डिड आई मिस एनिथिङ, एन्ड द्याट क्वेसन इज आस्क्ड बाई एन एब्सेन्टी। ओके, जो एब्सेन्ट छ स्टुडेन्ट उसको क्वेसन छ कि डिड आई मिस एनिथिङ। अब टिचरले एङ्ग्री मोडमा, हाम्रो फर्स्ट जुन स्टेन्जा थियो यो सर्कास्टिक थियो, के थियो यो चाहिँ व्यङ्गात्मक किसिमले सर्कास्टिक किसिमले के अरे आन्सर आएको छ टिचरबाट। अब टिचरले चाहिँ के गर्दैछ एङ्ग्री मोडमा रिसाएर जवाब दिँदैछ, यो दिस इज टोटल्ली इन एङ्गर, रिसाएको अवस्थामा टिचरको जवाब छ कि स्टुडेन्टले भने डिड आई मिस एनिथिङ, मैले केही मिस गरे, अनि टिचरले भन्दैछ एभ्रिथिङ, हो तैँले सबै कुरा छुटाइस् भनेर भन्दैछ। आई गेभ एन एक्जाम वर्थ 40% अफ द ग्रेड फर दिस टर्म, है मैले यो टर्मको लागि 40% को टेस्ट लिइहाले, जुन 40% को टेस्ट यो टर्मको लागि लिएछु र जुन हरेक टर्मको मार्क्स जोडेर के हुन्छ त फाइनल एक्जामको रिजल्ट आउँछ। र यो टर्मको चाहिँ मैले 40%, यो टर्ममा कुनै टर्ममा जुन एक्जाम सोधिन्छ नि या क्वेसन सोधिन्छ नि त्यो टर्मको चाहिँ 40% को मैले अहिले नै यहाँ टेस्ट लिइहाले, जुन मैले फाइनल एक्जाममा जोड्नेवाला छु र जुन तिमीले मिस गरिहाल्यौ है। त विद्यार्थीले जुन एक्जाममा फाइनल एक्जाममा मार्क जोडिन्छ र त्यो मिस भयो भने उसको लागि त एभ्रिथिङ भयो नि, हरेक कुरा मिस भएको नि। त्यसपछि भनेछ assigned some reading due today on which I am about to hand out a quiz worth 50%, है। अब मैले यहाँ केही क्वेसनहरू पनि रिडिङ टेक्स्ट पनि विद्यार्थीलाई दिए, असाइन गरे, काम दिए विद्यार्थीलाई के को रिडिङको लागि आज है त टुडे, जसबाट चाहिँ
क्विजको 50% क्वेसन जुन हुन्छ नि त्यो त्यहीबाट आउँछ है अन व्हिच आई एम अबाउट टु ह्यान्ड आउट अ क्विज वर्थ 50%, जसबाट 50% को क्वेसन मैले केमा ह्यान्ड गर्ने के सोध्ने छु त क्विजमा सोध्ने छु र जुन तिमी मिस गरिहाल्यौ भनेर यो टिचरले एङ्गर मोडमा के गरे त विद्यार्थीलाई आन्सर गर्यो। अगेन हामी नेक्स्ट स्टेन्जामा जाउँ। फेरि यहाँ नथिङ भनेर भनेछ, यो अगेन के भयो त सर्कास्टिक मतलब व्यङ्गात्मक किसिमले विद्यार्थीलाई टिचरले जवाब दिँदैछ। के भन्दैछ क्वेसन थियो अगेन यहाँ पनि कि डिड आई मिस एनिथिङ, मैले केही मिस गरेँ, अनि टिचरको जवाब छ कस्तो व्यङ्गात्मक किसिमले नथिङ, हैन हैन तिमीले केही पनि मिस गरेको छैन भनेर भन्दैछ। अनि आन्सर छ नन अफ द कन्टेन्ट अफ दिस कोर्स हैज भ्यालु अर मिनिङ। यो जुन यो कन्टेन्ट जति छ नि, कन्टेन्ट भनेको विषयवस्तु हो, पाठहरू भयो हैन, च्याप्टरमा भित्र भएका जुन कुराहरू हुन्छ नि पढ्ने कुराहरू जति हुन्छ नि कन्टेन्ट विषयवस्तु भनौँ न सिधा कुरामा। त जति पनि विषयवस्तु छ यो कोर्समा, जुन कोर्स तिमी पढिरहेछौ र त्यसमा जति पनि विषयवस्तु छ त्यसको कुनै मिनिङ र भ्यालु छैन, त्यसको कुनै अर्थै छैन, यो बिना मतलबको कोर्समा दिइरहेछ, यसको त कामै छैन भनेर टिचरले के भन्दैछ त विद्यार्थीलाई भन्दैछ कि तिमी आएनौ हैन त ठिकै गर्यौ, तिमीले त केही मिस गरेको छैनौ, किन भन्दाखेरि यो कोर्समा दिएको कुराको कुनै भ्यालु छैन र कुनै मिनिङ छैन, पढेर बेकार छ। अनि भन्दैछ टेक एज मेनी डेज अफ एज यु लाइक। यो डेज अफ भनेको हुन्छ छुट्टी, लिभ हुन्छ है, LEAVE लिभ छुट्टी है। त भन्दैछ टेक एज मेनी डेज अफ एज यु लाइक, तिमीलाई जति दिनको छुट्टी लिनु छ ल्याऊ, किनभने कोर्समा काम लागेको कुरै छैन, भ्यालु नै छैन, मिनिङ नै छैन, त किन पढ्ने। अनि अर्को कुरा भन्दैछ एनी एक्टिभिटिज वी अन्डरटेक एज अ क्लास है, जति पनि क्रियाकलाप यो क्लासरुममा हुन्छ, जति पनि एक्टिभिटी यो क्लासरुममा अन्डरटेक हुन्छ मतलब घट्छ हुन्छ एज अ क्लास, यो क्लासमा आई एस्योर म तिमीलाई विश्वास दिलाउन चाहन्छु विल नट म्याटर आइदर टु यु अर मी। यो क्लासरुममा हुने जति पनि क्रियाकलापहरू छ काम छ त्यो न त तिमीलाई काम लाग्नेछ, न त तिमीलाई काम लाग्नेछ, न त मलाई काम लाग्नेछ है। एन्ड आर विदाउट पर्पस, र यो सबै के छ त उद्देश्यहीन छ। पर्पस भनेको उद्देश्य, विदाउट भनेको बिना, त बिना उद्देश्यको छ। यो किताबमा भएको जति पनि म्याटर छ कन्टेन्ट छ न त यो तिमीलाई काम लाग्नेछ न त मलाई काम लाग्नेछ है भनेर सार्कास्टिक, जो विद्यार्थीलाई पढाइको भ्यालु थाहा छैन, पढाइलाई महत्त्व गर्दैन, त्यस्तो विद्यार्थीलाई टिचर यस तरिकाले चाहिँ के गरेछ त आन्सर दिइरहेछ। अब अर्कोमा फेरि टिचर रिसाएको अवस्था छ है त, एङ्ग्री मोडमा जवाब दिन्छ टिचरले, रिसाएर जवाब दिन्छ। के दिँदैछ कि फेरि स्टुडेन्टको क्वेसन त त्यही छ डिड आई मिस एनिथिङ, अनि टिचरले रिसाएर जवाब दिँदैछ कि एभ्रिथिङ हो, तैँले सबै कुरा चाहिँ के गरिस् त मिस गरिस्, छुटाइस् है भनेर भन्दैछ। अ फ्यु मिनिट्स आफ्टर वी बिगेन लास्ट टाइम है, जब हामीले लास्ट टाइम जब क्लास चाहिँ स्टार्ट गर्यो, पढाउन सुरु गर्यौं, अ फ्यु मिनिट्स आफ्टर त्यसको केही छिन पछि है, क्लास जब सुरु गर्यौं नि हामी त्यसको केही छिन पछि अ शाफ्ट अफ लाइट सडनली डिसेन्डेड है, एउटा चाहिँ किरण पुञ्जहरू प्रकाशमय भएको हैन, प्रकाशै प्रकाश लाइटै लाइट भएको एउटा के भयो त डल्ला जस्तो सडनली डिसेन्डेड, डिसेन्ड भनेको तल आयो के, आकाशबाट डिसेन्ड भयो, अचानक तल आयो। एन्ड एन एन्जल अर अदर हेभेनली बिइङ एपियर्ड, त्यसपछि के भयो त्यो लाइटबाट अचानक एउटा एन्जल, एन्जल भनेको देवदूत हुन्छ, यहाँ पिक्चर दिइरहेछ है, एउटा एन्जल देवदूत चाहिँ के भयो त त्यो लाइटबाट प्रकट भयो। त्यो टिभीहरुमा देखाउँछ नि लाइट एकदम लाइट बत्ती बल्छ अनि लाइट शान्त भएपछि के हुन्छ त्यहाँ देवता प्रकट हुन्छ नि है, त्यही भन्दैछ त्यो लाइट माथिबाट अचानक आयो र त्यो लाइटबाट एउटा के भयो त देवदूत वा यस्तै कुनै अलौकिक शक्ति है हेभेनली बिइङ एपियर्ड देखा पर्यो। एन्ड रिभिल्ड टु अस, र हामीलाई बताउनु भयो। रिभिल्ड भनेको कुनै गोप्य कुरालाई चाहिँ के हुन्छ त अरु समक्ष भन्नु, अरुलाई देखाउनुलाई रिभिल्ड भन्छ है। द रिभिल्ड टु अस व्हाट इच वुमन एन्ड म्यान मस्ट डु टु अटेन डिभाइन विजडम इन दिस लाइफ एन्ड देयर आफ्टर, अथवा पहिल्यैतिर है। अनि त्यो एन्जलले के भन्यो त कि प्रत्येक यो पृथ्वीका प्रत्येक मानवले, म्यान एन्ड वुमन भनेपछि प्रत्येक मानवले एउटा दैविक ज्ञान पाउनको लागि, डिभाइन भनेको दैविक, विजडम भनेको ज्ञान र बुद्धि,
दैविक ज्ञान र बुद्धि अटेन गर्नको लागि, अटेन गर्नु मतलब गेट, प्राप्त गर्नु है, पाउनको लागि उसले आफ्नो लाइफमा के गर्नुपर्छ भन्ने कुराको चाहिँ के गर्यो, उसले रिभिल गरिदियो हामी कहाँ। हामीलाई यो जुन छ नि के भने यसलाई रिभिल भन्दाखेरि गोप्य कुरा हुन्छ नि, रहस्य, सरी रहस्य है। प्रत्येक महिला र पुरुषले भनेको मतलब यो जति पनि मानवहरू छ त्यो मानवहरूले है यो दैविक ज्ञान पाउनको लागि के गर्नुपर्छ भन्ने रहस्य चाहिँ के गरिदिनु भयो त हामी कहाँ सुनाउनु भयो। त्यसपछि भनेछ दिस इज द लास्ट टाइम द क्लास विल मिट है। र यो चाहिँ आजको जुन यो क्लास छ, सो दिस इज द लास्ट टाइम द क्लास विल मिट बिफोर वी डिस्पर्स टु ब्रिङ द गुड न्युज टु अल द पिपल अन अर्थ। र त्यो जुन ज्ञान र बुद्धिका कुरा हामीलाई देवदूतले प्रदान गर्यो नि है, त्यो प्राप्त गर्ने चाहिँ हाम्रो लास्टै क्लास थियो। आज हामी भेट्यौं र आज लास्ट क्लास हो जुन बेला चाहिँ हामीले यो देवदूतबाट ज्ञानका कुराहरू प्राप्त गर्यौं। र अब हामी के गर्नेछौँ, डिस्पर्स हुनेछौँ मतलब छुट्टिनेछौँ है, छुट्टिनेछौँ टु ब्रिङ द गुड न्युज टु अल द पिपल अन अर्थ। र त्यो गुड न्युज, जुन गुड न्युज हामीले एन्जलबाट प्राप्त गर्यौं त्यो पृथ्वीका सबै मानवहरूलाई चाहिँ हामी के गर्छौँ त बाँड्न जान्छौँ। जुन अलौकिक कुरा, जुन अलौकिक ज्ञान तिमीले के गर्यो त मिस गरिहाल्यौ है भनेर भन्दैछ। यो कुरा भयो एभ्रिथिङमा, टिचर एङ्ग्री मुडमा भन्दा। अब फेरि यहाँ नथिङ भनेर भनेछ सार्कास्टिक, मजाकमा टिचरले के भन्दैछ, नथिङ, तिमीले त केही पनि मिस गरे छैनौ। व्हेन यु आर नट प्रेजेन्ट, जब तिमी क्लासमा प्रेजेन्ट थिएनौ, हाउ कुड समथिङ सिग्निफिकेन्ट अकर। सिग्निफिकेन्ट भनेको हुन्छ इम्पोर्टेन्ट है। जब तिमी क्लासमा थिएनौ त कुनै महत्त्वपूर्ण कुरा कसरी हुन सक्छ, यो त हुनै सक्दैन। त्यही भएर तिमीले कुनै कुरा पनि मिस गरेको छैनौ भनेर के गर्दैछ त टिचरले यसलाई चाहिँ सार्कास्टिक किसिमले, मजाक तौरले चाहिँ यसलाई आन्सर दिइरहेछ। लास्टमा हेरौँ, फेरि टिचर एङ्ग्री मुडमा जवाब दिँदैछ कि एभ्रिथिङ है। एभ्रिथिङ भनेपछि हो तिमीले त सबै कुरा मिस गरिहाल्यौ। हेर्नु के छ, contained in this classroom is a microcosm of human experience है, assembled for you to query and examine and ponder. This is not the only, okay यहाँ है, everything तिमीले हरेक कुरा मिस गरिहाल्यौ। contained in this classroom, यो क्लासरुममा जति पनि विद्यार्थीहरू छन्, जति पनि व्यक्तिहरू छन्, is a microcosm of human experience। यो मानव अनुभवको जुन छ नि त्यो एउटा सूक्ष्म रूप हो है। यो क्लासरुममा भएका जति पनि व्यक्ति छ त्यो मानव अनुभवको एउटा सूक्ष्म रूप हो। जसरी पृथ्वीको एउटा सूक्ष्म रूप हामी ग्लोब हेर्छौँ नि, ग्लोब चाहिँ के हो त पृथ्वीको एउटा सूक्ष्म रूप दिएको हुन्छ नि, त्यस्तै चाहिँ के हो त मानव जति पनि मानवहरू छ नि, डाक्टर होला, इन्जिनियर होला, पाइलट होला, त्यो सबैको सूक्ष्म रूप भनेको के हो त, त्यो अनुभवहरूको सूक्ष्म रूप भनेको के हो त यो क्लासरुम नै हो है। एसेम्बल्ड, जो यहाँ एसेम्बल भएको छ क्लासरुममा, एसेम्बल भएको छ मतलब ग्यादर्ड भएको छ, जम्मा भएको छ। फर यु टु क्वेरी है, तिम्रो लागि जहाँ के हुन्छ क्वेरी गर्न सक्छौ तिमी क्लासरुममा। आफूले चित्त नबुझेका, आफूले नजानेका कुराहरू तिमी अन्त्य होइन, यो क्लासरुममा चाहिँ के गर्न सक्छौ, क्वेरी गर्न सक्छौ, बुझ्न सक्छौ, सोध्न सक्छौ, इक्जामिन त्यसलाई जाँचबुझ गर्न सक्छौ, अब्जर्भ गर्न सक्छौ, र पोन्डर त्यसको बारेमा चिन्तन गर्न सक्छौ, त्यसको बारेमा सोच्न सक्छौ है। जति पनि मानव अनुभवहरू छ नि विश्वमा त्यो सबैको सूक्ष्म रूप यो क्लासरुम हो, जहाँ हामीले विश्वमा हुने हरेक घटनाहरूको बारेमा सोध्न सक्छौँ, अब्जर्भ गर्न सक्छौँ, प्र्याक्टिकल गर्न सक्छौँ र त्यसको बारेमा चिन्तन गर्न सक्छौँ है क्लासरुममा। दिस इज नट द ओन्ली प्लेस सच एन अपर्च्युनिटी हेज बिन ग्यादर्ड। र यो मात्र एउटा ठाउँ छैन जहाँ यति कुरा, दिस इज नट द ओन्ली प्लेस भने है, फेरि यो एउटा मात्र जहाँ यो कुराहरू संसारका ज्ञानका कुराहरू, विज्ञानका कुराहरूको बारेमा खोज गर्ने हैन, के अरे अब्जर्भ गर्ने र चिन्तन गर्ने गरिन्छ। त्यो यो क्लासरुम मात्र होइन, तर बट इट वाज वान प्लेस, तर यो एउटा ठाउँ हो, धेरै मध्ये यो एउटा यस्तो ठाउँ हो जहाँ हामी सबै कुराको बारेमा चिन्तन मनन गर्न सक्छौँ। एन्ड यु वेरन्ट देयर, तर तिमी यो ठाउँमा थिएनौ है। त्यही भएर तिमीले यो विश्वका जति पनि ठुला ठुला व्यक्तिहरू छन् तिनीहरूको कुराहरूको बारेमा क्वेसन खोज्ने,
के अरे एक्जामिन गर्ने, अब्जर्भ गर्ने, त्यसको बारेमा चिन्तन गर्ने यो एउटा इम्पोर्टेन्ट ठाउँ हो। धेरै ठाउँमध्ये यो क्लासरुम एउटा इम्पोर्टेन्ट ठाउँ हो जहाँ तिमी थिएनौ, जसले गर्दा तिमीले हरेक कुरा के गर्यौ त मिस गर्यौ भनेर राइटरले के भनेको छ त यो पोइममा, दुई टाइपले चाहिँ टिचरले नै एब्सेन्ट विद्यार्थीलाई, एब्सेन्ट स्टुडेन्टलाई दुई टाइपले जवाब दिइरहेछ, एउटा रिसाएको भरमा र एउटा सार्कास्टिक व्यङ्गात्मक किसिमले जवाब दिइरहेको कुरा यहाँ हामीले चर्चा गर्यौं। अब हामी सेकेन्ड कुरामा जान्छौँ के। सेकेन्ड कुरा भनेपछि कस्तो कस्तो सेकेन्ड कुरा, एकपटक टिचरले जवाब दिएछ भने अर्को पटक, एकपटक टिचर एब्सेन्ट भएको कुरा देखाएको छ, अर्को पटक स्टुडेन्ट एब्सेन्ट भएको कुरा देखाएको छ। अब हामी के गर्छौँ त, यो टिचर भ्यू पोइन्ट र स्टुडेन्ट भ्यू पोइन्टको आधारमा हामी यो पोइमलाई फेरि डिस्कसन गर्छौँ। अब यो पोइमलाई हामी सेकेन्ड भ्यू पोइन्ट अनुसार जुन अघि हामी गरेका थियौँ, सेकेन्ड भ्यू पोइन्ट मतलब एकचोटि टिचर एब्सेन्ट भएको कुरालाई चाहिँ देखाएको छ, एकचोटि स्टुडेन्ट एब्सेन्ट भएको कुरालाई देखाएको छ है। अब यो नथिङ भनेछ, त अघि नै मैले के भनेको थिएँ, नथिङ भनेको जति छ नि त्यो स्टुडेन्टको आन्सर हो, ओके, र एभ्रिथिङ भनेको छ नि त्यो कसको आन्सर हो त, टिचरको आन्सर हो, ओके। अब हामी यो पोइन्ट अफ भ्यूले यो पोइमलाई अगाडि बढाउँछौँ। टिचर एब्सेन्ट छ, डिड आई मिस एनिथिङ टिचरले भन्दैछ, अनि स्टुडेन्टले भन्दैछ नथिङ। तपाईँले मिस गर्ने कुरै आएन केही। वेन वी रियलाइज यु वेरन्ट हियर, जब हामीले थाहा पायौँ कि तपाईँ स्कुल आउनु भएको छैन, वी स्याट विथ आवर ह्यान्ड फोल्डेड अन आवर डेस्क, हामी आफ्नो डेस्कमा हात फोल्ड गरेर पुरै शान्त भएर 2 घण्टासम्म के गरेँ हामी बसिराख्यौँ। 2 घण्टाको क्लास हुन्छ, तपाईँ आउनु भएको थिएन, त्यही भएर हामी के गर्यौँ त क्लासमा शान्त भएर बसिराख्यौँ, त्यही भएर तपाईँलाई मिस गर्ने कुनै कुरै भएन। अर्कोमा जाउँ। अब यहाँ के भनेको छ, यो सेकेन्ड स्टेन्जामा एब्सेन्ट छ स्टुडेन्ट है, एब्सेन्ट छ स्टुडेन्ट हो। अब टिचर प्रेजेन्ट भएको बेलामा स्टुडेन्टले सोध्दैछ कि डिड आई मिस एनिथिङ, टिचरले भन्दैछ जुन अघि हामीले गरेका थियौँ नि, बस ठ्याक्कै त्यही कुरा छ है, कि एभ्रिथिङ एक्जाम लिए है, टेस्ट क्विजको लागि क्वेसन दिए, सेम यही कुरा छ। फेरि यो स्टेन्जामा को एब्सेन्ट छ त, टिचर एब्सेन्ट छ। टिचर एब्सेन्ट हुँदा सोध्दैछ कि डिड आई मिस एनिथिङ, त विद्यार्थीले के भन्दैछ, नथिङ। नन अफ द कन्टेन्ट अफ दिस कोर्स हैज भ्यालु एन्ड मिनिङ, टेक एज मेनी डेज अफ एज यु लाइक। होइन, यो कोर्समा भएको कुरा त हामीलाई कामै लाग्ने छैन सर, तपाईँलाई जति दिनको छुट्टी लिनु मन लाग्छ छुट्टी लिनुहोस्, नआउनुहोस् स्कुल। एनी एक्टिभिटिज वी अन्डरटेक एज अ क्लास, यो क्लासमा हामी विद्यार्थीहरू जे पनि एक्टिभिटिज गर्छौँ होइन, आई एस्योर यु विल नट म्याटर आइदर टु यु अर मी एन्ड आर विदाउट पर्पज, होइन। यो क्लासमा हुने जति पनि क्रियाकलाप छ न हामीलाई काम लाग्छ सर, न तपाईँलाई काम लाग्छ, त्यही भएर चाहिँ के अरे यहाँ नथिङ भनिरहेछ होइन, तपाईँले केही पनि मिस गर्नु भएको छैन भनेर भनिरहेछ। अर्कोमा जाउँ। यो फेरि के हो त, एभ्रिथिङ भनेपछि टिचरले बोलेको छ, टिचरले भनिरहेछ, जहाँ एब्सेन्ट को छ त स्टुडेन्ट एब्सेन्ट छ, टिचरले जवाब दिँदैछ। यो जवाबको बारेमा हामी योभन्दा पहिला स्टेन्जामा जे भनेछौँ सेम हुन्छ, ओके। फेरि यहाँ हेरौँ, नथिङमा जाउँ है त। नथिङ भनेछ है, यहाँ को एब्सेन्ट छ, यहाँ टिचर एब्सेन्ट छ, टिचर एब्सेन्ट छ हो। अब विद्यार्थीले टिचरले सोधेछ डिड आई मिस एनिथिङ, अनि विद्यार्थीले भन्छ नथिङ। के मिस गर्नुहुन्छ तपाईँ, केही मिस गर्नु भएन। वेन यु आर नट प्रेजेन्ट हाउ कुड समथिङ सिग्निफिकेन्ट अकर, जब टिचरै क्लासमा आउँदैन त क्लासमा कसरी कुनै महत्त्वपूर्ण कुरा हुन सक्छ भनेर विद्यार्थीले यो जवाब दिएको छ। अब फेरि टिचरको जवाब छ, यहाँ एब्सेन्ट स्टुडेन्ट हुँदा टिचरको जवाब छ, र यो टिचरको जवाब के छ, जुन कुरा हामी अघि पढिसकेका छौँ है। अब यसको क्वेसन एन्सरतिरको कुरा गरौँ, एक्सर्साइजको कुरा गरौँ, ओके। एक्सर्साइजहरू के छ, असाइन, असाइन भनेको टास्क दिनु, कार्य दिनु, के भइहाल्छ, यहाँ छ टु प्रोभाइड अ पर्सन अ पर्टिकुलर टास्क। डिसेन्ड छ, डिसेन्ड भनेको माथिबाट तल आउनु, ठिक छ, त के भइहाल्छ, टु कम डाउन फ्रम हायर टु, यो भइहाल्यो। त्यसपछि छ रिभिल, रिभिल मतलब कुनै छोपिएको कुरालाई होइन, सेक्रेसीलाई वा कुनै छोपिएको कुरालाई बाहिर ल्याउनु, अरूलाई देखाउनु, त के भइहाल्छ, यहाँ छ टु मेक समथिङ नोन टु समबडी, केही कुरालाई अरूलाई के गर्नु त जानकारी गराउनु। एसेम्बल भनेको छ, एसेम्ब्ली हामीले थाहा छ स्कुलमा एसेम्ब्ली हुन्छ, सबै विद्यार्थी एक ठाउँमा आउँछ भनेपछि एक ठाउँमा आउनु, त के भइहाल्यो, टु ब्रिङ पिपल आइडिया थिङ टुगेदर एज अ ग्रुप, ओके, यो भइहाल्यो। त्यसपछि क्वेसन एन्सर कुरा गरौँ, के छ हेरौँ यहाँ,
Read the poem and say whether the following statement present the importance of classroom teaching or not. Classroom teaching provides a student with knowledge helpful for exam. ठीक छ. The course students study is insignificant and valueless. Insignificant महत्वहीन र valueless महत्वहीन हुन्छ पढेको कुरा, यो त गलत हो. Any information you miss in the classroom is important. Any information you miss in the classroom is important. क्लासरुममा भएको कुनै पनि इन्फर्मेसन यदि मिस गर्यो भने त्यो इम्पोर्टेन्ट हुन्छ हुँदैन. किनभने कहिलेकाहीँ टिचरले पढाइराख्दा आफ्नो व्यक्तिगत घटना भन्न थाल्छ वा बाटोमा हेरेको कुरा भन्न थाल्छ. त्यो सब इन्फर्मेसन हो नि, तर त्यो इम्पोर्टेन्ट चाहिँ मानिँदैन. त्यही भएर के भयो? फल्स. त्यसपछि छ इन्लाइटमेन्ट इज गेन इन द क्लासरुम. यो इन्लाइटमेन्ट भनेको ज्ञान बुद्धि विवेक हो, क्लासरुममा पाउँछ, यो सही छ है. स्टेइङ इन द क्लास इज बोरिङ. क्लासरुममा बस्दा विद्यार्थीको बोरिङ हुन्छ हैन, वी कान्ट से द्याट, यो फल्स हुन सक्छ है त. अब त्यसपछि कुरा गरौँ हु कम्पोज दिस पोएम हैन. त यो टम वेम्यान कि को छ? या टम वेम्यान भइहाल्यो, यहाँ छ राइटरको नाम हैन, टम वेम्यान कम्पोज दिस पोएम. त्यसपछि भन्ने छ व्हाट डिड द स्टुडेन्ट डु इन द एब्सेन्स अफ देयर टिचर. टिचरको एब्सेन्समा के गरिरहेछ? 2 आवर्ससम्म ह्यान्ड फोल्ड गरेर बसिरहेछ है. व्हाट डिड द एन्जल रिभिल टु द स्टुडेन्ट. स्टुडेन्टलाई चाहिँ एन्जलले के रिभिल गर्यो है? डिभाइन विजडम कसरी प्राप्त गर्ने भन्ने कुरा रिभिल गर्यो. हाउ डज द स्पिकर इन द फर्स्ट स्टेन्जा स्पेन्ड टाइम फर फुल 2 आवर्स फोल्डिङ देयर ह्यान्ड इन एन्ड साइलेन्ट, सिटिङ साइलेन्ट छ. व्हाई डज द स्पिकर इन द सेकेन्ड स्टेज थिंक बीइङ इन द क्लास इज इम्पोर्टेन्ट. Why does the speaker in the second stage think being in the class is important? क्लासरुममा हुनु इम्पोर्टेन्ट छ. सेकेन्ड स्टेजमा किन भनिरहेछ? किनभने एक्जामको कुरा गरिरहेछ, टेस्टको कुरा गरिरहेछ हैन. यहाँ भनिरहेछ 40% टेस्टको लागि लियो, 50% क्विजको लागि दिएको छ. त्यही भएर क्लासरुममा हुनु के छ त? इम्पोर्टेन्ट मानिन्छ. नेक्स्ट क्वेसन छ What does the speaker say in the third stanza regarding the value of education? एजुकेसनको भ्यालुको बारेमा थर्ड स्टेन्जामा के भनिरहेछ? हेरौँ है, थर्ड स्टेन्जा 1 2 3 यहाँ छ. के भनिरहेछ? नन अफ द कन्टेन्ट कोर्स एज भ्यालु अर मिनिङ. मतलब कोर्स र कन्टेन्ट जति पनि छ नि एजुकेसनको, त्यो के छ त? भ्यालुलेस छ, काम छैन. यहाँ भइहाल्यो. थर्ड स्टेन्जा रिगार्डिङ भ्यालु अफ एजुकेसन. भ्यालु अफ एजुकेसन के छ? भ्यालुलेस र मिनिङलेस छ भनेर भनिरहेछ. एजुकेसन इनलाइट्स पिपल विथ विजडम. डज द स्पिकर इन द फोर्थ स्टेन्जा एग्री विथ दिस स्टेटमेन्ट? हाउ? एजुकेसनले विद्यार्थीले ज्ञान पाउँछ भन्ने कुरालाई भनिरहेछ राइटरले. एग्री छ कि छैन त? एग्री छ, त्यहाँ दिइरहेछ. हेरिहालौँ कति स्टेन्जा रे. डज द स्पिकर फोर्थ स्टेन्जाको कुरा गरौँ. 1 2 3 4 यहाँ छ है, यहाँ छ है. त इनलाइटको कुरा गरिरहेछ हो नि त. यहाँ एन्जल आएर उसलाई चाहिँ डिभाइन विजडमको कुरा गरिरहेछ. भनेको मतलब एजुकेसनले हामीलाई के गर्छ त? इनलाइट गर्छ, नलेज दिन्छ, इनलाइट गर्छ भनिरहेछ, विजडम दिन्छ हामीलाई. किनभने त्यहाँ हामी क्लासरुममा धेरै नलेजेबल कुराहरू चाहिँ स्टडी गर्छौँ टिचरबाट. What does the last stanza suggest? लास्ट स्टेन्जाले के सजेस्ट गरिरहेछ हामीलाई है? क्लासरुम हैन. ओके, द क्लासरुम इज अ सच प्लेस वेयर वी क्यान ask different questions, examine those things, and just think about those strange theories and materials, wisdoms in our classroom. So this is very important, and we can get varieties of knowledge because from asking teachers, just observing different things in classroom. I mean, teachers can give their them project work, or they can present varieties of example that a student can observe, and thereafter they can think critically. Thinking ponder means just students can think varieties of things there. If teacher provide them critical works, that is the creative works, then students can think over that. So this is ponder. So obviously the last stage suggests that the student can get lots of knowledge in the classroom. भन्ने हामी के गर्न सक्छौं भन्न सक्छौं. यसरी मैले यो पोएमलाई चाहिँ एन्ड गरे. इभन ओके, यहाँ पनि छ केही. सेकेन्डमा रिड द पोएम एन्ड फिल इन द ब्ल्याङ्क्स. यो ओभरअल के छ त? पोएमको समरी हुन जान्छ. यो चाहिँ हाल्नु भयो भने, फिल इन द ब्ल्याङ्क्स गर्नु भयो भने यो पोएमको समरी हुन जान्छ. र मैले यो पोएमको समरी यति एक्सप्लेनेसन गरिदिएको छु कि आई होप यु क्यान इजिली डु दिस. सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो. अनि यो फिल इन द ब्ल्याङ्क्स गर्नु होला है. थ्याङ्क यू.